देउबा ओली र प्रचण्डको अन्तिम चुनावी लडाईँ इतिहास रच्ने कि इतिहास बन्ने आखिर किन हुँदैछ त देउबा ओली र प्रचण्डको अन्तिम चुनावी लडाईँ आखिर उनीहरूको निम्ति यस्तो के भएको छ। देउबाले घोषणा गरेको प्रचण्डले साथ दिएको र ओलीले स्वागत गरेको यो चुनाव उनीहरूको लागि सम्भवतः अन्तिम चुनाव हो, जहाँ उनीहरूलाई आफ्नो नेतृत्वको औचित्य पुष्टि गर्नुपर्ने चुनौती छ। यस विषयको रिपोर्टिङ। सत्ता साझेदार अझ भनौं यो सत्ता गठबन्धनका सबभन्दा ठूला संरक्षक माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आसन आम चुनावलाई फागुन समेत तन्काउन चाहन्थे। तर प्रधानमन्त्री शेरबहादुर देउबाका लागि एकातिर पार्टीको दबाव, अर्कातिर ज्योतिषीको साइड अनि हरेक पल्ट क्याबिनेट बैठक नसकिँदै प्रतिपक्ष एमालेका बोलक्कड अध्यक्ष केपी शर्मा ओलीको चुनाव खोइ भन्ने कटाक्ष सुन्नुपर्ने, अझ आफू सत्तामा छँदा चुनाव गर्न नसक्ने अयोग्य प्रधानमन्त्रीको इतिहासकै खतबात। मक्सिरमा चुनाव गराइछान्न प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति देउबालाई सानोतिनो दबाव थिएन। बिहिबार दिउँसोको चुनावी घोषणा यिनै राजनीतिक तानातानको जोडकोडमा भएको थियो, जसले राष्ट्रिय राजनीतिलाई ताजा जनादेशको बाटोमा लगेको छ। तर यो यस्तो चुनाव बन्दैछ जसले 2046 परिवर्तनपछि सत्ता, प्रतिपक्ष र विद्रोह मार्फत राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका तीन प्रभावशाली नेताको राजनीतिक विरासतको किटान समेत गरिदिनेछ। त्यस अर्थमा मिति घोषणा हुनु अगावै तीन अध्यक्ष सभापति चुनावी दौडाहामा कुद्न सुरु गरिसकेका थिए। बिहिबार पनि यस्तै थियो। प्रधानमन्त्री शेरबहादुर देउबाले मन्त्री परिषदबाट निर्वाचन मिति घोषणा गर्दा गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विदेशी सञ्चार माध्यमका प्रतिनिधिहरूसँग अन्तर्क्रियामा थिए। संघीय र प्रदेश सभाको निर्वाचन मक्सिर 4 मा गर्ने देउबाको निर्णयबारे त्यही अन्तर्क्रिया कार्यक्रममा खबर पाएका ओली तत्कालै प्रतिक्रिया दिए। यो स्वाभाविक र अपेक्षित घोषणा हो, तोकिएको मितिमा निर्वाचन निष्पक्ष होस्। बुधबार नै सत्ता गठबन्धनको बैठक बोलाएर चुनावको मितिबारे निर्णय गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका लागि मक्सिर 4 मा चुनाव हुने खबर नौलो थिएन। भलै फागुनसम्म निर्वाचन धकेल्न सकिन्छ कि भन्ने माओवादीको प्रयास पनि चुनावी घोषणासँगै असफल भएको छ। प्रधानमन्त्रीसँगको भेटमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनाव फागुन पछि गर्ने प्रस्ताव गरेका थिए। तर प्रधानमन्त्री देउबाले चुनाव चाहिँ समयमै गर्नुपर्ने प्रतिक्रिया दिएका थिए। बुधबार मात्रै यो आर्थिक वर्षको बजेट कार्यान्वयन सम्बन्धी बैठकमा प्रधानमन्त्री देउबाले मुलुक चुनावमा होमिसकेकाले त्यही अनुसार सक्रिय हुन सरकारका मन्त्री र सचिवहरूलाई निर्देशन दिएका थिए। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउबाले घोषणा गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले साथ दिएको र प्रतिपक्ष एमालेका अध्यक्ष ओलीले स्वागत गरेको यो चुनाव यी तीनैजना नेताका लागि सम्भवतः अन्तिम चुनाव हो। उसो भए उनीहरू स्वयंका लागि आउँदो आम चुनाव कति चुनौतीपूर्ण होला। देउबाका छ दबाव। काङ्ग्रेसको सभापतिमा दोस्रो पटक प्रतिस्पर्धा गर्दा गर्दै शेरबहादुर देउबाले निकटस्थहरूसँग आउँदो चुनावमा पार्टीलाई पहिलो बनाउने आफ्नो लक्ष्य रहेको बताएका थिए। 2074 को प्रतिनिधि सभा चुनावमा पार्टीको खराब रिजल्ट उनकै कारणले आएको आरोप खेपिरहेका देउबा राजनीतिको उत्तरार्ध र पार्टी नेतृत्वको सम्भवतः अन्तिम कार्यकालमा आफूले बिगारेको भनिएको पार्टीको पोजिसन फिर्ता गर्न चाहन्छन्। हुन त उनले यसपटक सरकारमा रहँदा कमाएको बदनामी पनि यसै पटक पखाल्न चाहेका थिए। तर सरकारको विवादास्पद छविको विरासतले यसपल्ट पनि सुरुदेखि नै प्रकट हुन थाल्यो। त्यसैले केन्द्रीय समिति बैठकको निर्णय गरे झैँ पार्टीलाई पहिलो दल बनाउने लक्ष्यका सामु देउबाका अघिल्तिर मुख्यतः 6 चुनौती देखिन्छन्। नेपाली काङ्ग्रेसका लागि चुनाव पूर्व नै गठबन्धन गर्ने राजनीति नयाँ हो। तालमेल गर्दा पार्टी कस्तो मनोदशामा रहन्छ भन्ने गत स्थानीय तहको भरतपुर महानगरमा काङ्ग्रेसका नेता कार्यकर्ताले गरेको व्यवहार सम्झे पुग्छ। त्यसैले काङ्ग्रेसले जसरी पनि तालमेल गरेर जाने हो भने पार्टी पङ्क्तिलाई मनोवैज्ञानिक रूपमा त्यसका लागि तयार गर्नुपर्ने पहिलो चुनौती छ। यसको सङ्केत गत केन्द्रीय समिति बैठकमा देखिसकेको पनि छ। त्यतिखेर बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले
आउँदो चुनावमा तालमेल आवश्यक रहे पनि आफ्नो निर्वाचन क्षेत्रमा भने आवश्यक नरहेको र एक्लै जित्न सक्ने बताएका थिए। त्यसैले तालमेल अहिलेका लागि आवश्यकीय राजनीति हो भनेर देउवाले पार्टी पङ्क्तिलाई प्रशिक्षित गर्न सकेनन् भने नेताहरूले माथि माथि गठबन्धन गरे पनि चाहे झैँ भोट नआउन सक्छ, जुन दृश्य स्थानीय तहको निर्वाचनमा देखिसकेको छ। यसरी पार्टी पङ्क्तिलाई मनोवैज्ञानिक रूपमा तयारी अवस्थामा राखेपछि देउवाले पार्टीभित्रका विभिन्न विचार समूहलाई समेटेर अघि बढ्नुपर्ने हुन्छ। सबै समूहलाई समानुपातिक रूपमा सहभागी नगराए पार्टीभित्र अर्को लडाईँ सुरु हुने सङ्केत संस्थापन इतरका नेताहरूले दिइसकेका छन्। देउवाले सबै विचार समूह समेट्न सकेनन् भने उनको पार्टीभित्र अन्तर्विरोध र अन्तर्घातको श्रृङ्खला दोहोरिन सक्छ, जुन पार्टीलाई पहिलो शक्ति देउवा चाहनाको अवरोधक हो। गठबन्धनमा गएर राजनीतिक भागभण्डा गरिसकेपछि देउवाका सामु अर्को तेस्रो चुनौती खडा हुनेछ। नेतृत्वको व्यवस्थापन कसरी गर्ने? उदाहरणका लागि स्याम्जामा गोपालमान श्रेष्ठलाई अन्तिम कार्यकालका लागि उठाउने या धनराज गुरुङलाई पहिलो पटक टिकट दिने भन्ने जस्ता विषयको अलमलमा देउवा धेरैतिर उभिनुपर्ने हुन्छ। चुनावका बेला आफ्ना नेता कार्यकर्ताको मन नदुख्ने गरी भागभण्डा गर्नु उनका लागि चुनौती हो। पार्टीभित्रको समस्या समाधान गरेर मात्र देउवालाई यसपालि पुग्ने छैन। गठबन्धनमा रहेका दलहरूसँग भागभण्डा कसरी र कहाँ गर्ने भन्ने कुरा उनका सामु अर्को सकस हो। आफू पहिलो दल बन्नै पर्ने र त्यसका लागि सत्ता गठबन्धनमा रहेका दलहरूको साथ लिनै पर्ने देउवाको अर्को चुनौती छ, जुन कहाँका कति सिट कसको भागमा पर्ने भन्नेसँग सम्बन्धित छ। देउवा ओली प्रचण्डको लागि यो चुनाव सम्भवतः अन्तिम चुनाव हो अनि हाम्रो लागि प्रारम्भको चुनाव हो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने यो अन्तिम चुनावको नेतृत्व गरेकाले हाम्रो सभापति देउवाले चुनावमा पार्टीलाई पहिलो बनाउने गरी अघि बढ्नुपर्नेछ। त्यसका लागि काङ्ग्रेसले आउँदो भदौ 2 गतेदेखि चुनावी अभियान नै सुरु गर्दैछ। ओलीलाई प्रतिष्ठाको सकस। 2074 को चुनावमा ओलीसँग गठबन्धन थियो, यसपल्ट देउवासँग गठबन्धन छ। उनी एक्लै छन्। यो नै ओलीका लागि सबभन्दा ठुलो चुनौती हो, किनभने 2074 को प्रतिनिधि सभा चुनावमा ओलीले शक्तिशाली वाम गठबन्धनको बलमा आफू अध्यक्ष रहेको एमालेलाई सबैभन्दा ठुलो दल बनाएका थिए। तर उनको पार्टी एमालेलाई पहिलो दल बनाउन सघाएको माओवादी केन्द्र यसपालि काङ्ग्रेससँगको गठबन्धनमा छ। स्थानीय तह निर्वाचनको परिणामले पनि भन्छ ओलीले नेतृत्व गरेको एमाले एक्लै चुनावमा जाँदा पहिले चाहिँ पहिलो पार्टी बन्न सक्दैनन्। त्यसैले ओलीका लागि पहिलो चुनौती गठबन्धन नै हो। अहिलेकै बिन्दुबाट हेर्दा ओलीका सामु चुनौती बनेर उभिएको गठबन्धन भत्किने सम्भावना लगभग छैन। त्यसपछि पार्टी विभाजनपछि प्रतिनिधि सभा चुनावमा पहिलो पटक जाँदै गरेको एमालेलाई विभाजनका कारण गुमेको मत फिर्ता गर्न कठिन छ। एमाले स्वयंले त्यो कोसिस गरेको पनि देखिँदैन। उसो त एमाले पार्टी स्वयं समस्या रहित छैन। पार्टीभित्रको असन्तुष्टिहरूका कारण स्थानीय तहको चुनावी परिणाम एमाले अनुकूलको नभएको ओली स्वयंको अभिव्यक्ति छ। हामीले सरकारमा रहँदा पहिलोचोटि आत्मविश्वासको सिर्जना गरेका थियौँ। त्यसलाई साकार रूप दिनु अध्यक्षज्यूका लागि ठुलो चुनौती र आकाङ्क्षा हो।